तपाईंसँग लक्ष्य छ भने मात्रै तपाईं मुभ हुन सक्नुहुन्छ लक्ष्य छैन भने यु क्यानट मुभ एनीवेयर भेडा ढोकाको नजिक एउटा तलाउमा बसेको लङ्गडो जस्तै कतिखेर पानी छचल्किन्छ र कसैले मलाई तलाउमा हालिदिएला अनि म निको हुन्छु भनेर पर्ख्यौ भने तपाईं मेरो जीवनमा परमेश्वरले त्यस्तो प्रकारको बोलावट दिएर तपाईंलाई नेक्स्ट लेभल नेक्स्ट च्याप्टरमा लानलाई 36-37 वर्ष लाग्न सक्छ कमजोरी के थियो त्यो लङ्गडोको भन्दा कतिखेर स्वर्गदूतले पानी छचल्किन्छ अनि कतिखेर मलाई कसैले समुद्रमा के गर्छ हालिदिन्छ तर ऊ जब पानी छचल्किन्थ्यो दायाँ बायाँ ऊ जस्तै मानिसहरू थुप्रै थिए उनीहरू आफै त्यहाँ अरू उसको लागि थिङ्किङ नै भएन वाट इज द नेक्स्ट यो मिसनले काम गरेन मैले यो च्याप्टर यो वर्ष अभ्यास गरेँ म सफल भइनँ भने वाट इज नेक्स्ट नेक्स्ट इयर यु सुड ह्याभ अनदर प्लान बिकज द विच प्लान विच हि ह्याड वाज अलरेडी फेलियर होइन र कहिले कहिले हाम्रो प्लानहरू फेल भए असफल भयो भने परमेश्वरले के गर्नुहुन्छ नयाँ प्लान दिनुहुन्छ हालेलुया परमेश्वरले जब त्यो लङ्गडो कहाँ प्रभु पुग्नुभयो त्यसपछि उनले के गर्नुभयो कि विश्वास गर तिम्रो ओछ्यान उठाऊ र मेरो पछि लाग इट वाज नट हिज प्लान इट वाज नट रिटन लेखिएको पनि थिएन योजना पनि थिएन त्यसो गरेर अरू कोही निको भएकै थिएन उसको लागि त्यो नेक्स्ट च्याप्टर उसले ओछ्यान उठायो ओछ्यान उठाउँदा उठाउँदै माथि उठ्दा उठ्दै येशु ख्रीष्टको नाउँमा त्यो लङ्गडो निको भयो परमेश्वरलाई ताली बजाएर धन्यवाद दिन्छ नेक्स्ट च्याप्टर भनेको चाहिँ त्यो जब परमेश्वर बोल्नुहुन्छ नि प्रिय तपाईँ एउटा सानो आज्ञाकारी था ओछ्यान उठाऊ उसले इन्टरफेयर गरेन लोर्ड किन ओछ्यान उठाऊ पानी हल्लिएकै छैन स्वर्गदूतले छचल्क्याएकै छैन पानी अनि कोही मान्छेले मलाई ठेलेकै छैन बरु एकछिन पर्ख्यौँ पानी छचल्किन्जेलसम्म अनि स्वर्गको दूतले पानी हल्लाएपछि तपाईँले मलाई ठेल्दिनुहोस् इट इज नट इन्टरफेयर प्रभुलाई केही पनि भयो जब वचन सुन्यो ओछ्यान उठाओ मेरो पछि उठाउँदा उठाउँदै उनी अनि अरू जस्तै सधैँ हुने सो मेनी पिपल दे स्टिल वेटिङ त धेरै बिरामीहरू छ स्टिल कतिखेर पानी छचल्किन्छ भनेर आफ्नो 38 इयर्स होइन 38 वर्ष पछि उसले के पायो सोल्युसन पायो नेक्स्ट च्याप्टरको लागि हामीले चाहिने भनेको चाहिँ वचन वचन आजभोलि यो सस्तो छ वचन है वचनको समय अल्छी लाग्ने समय यही हो वचनको समय निन्द्रा लाग्ने समय यही हो वचनको समय बोर लाग्ने समय यही हो वचनको समय बाहिर जाने मन लाग्ने अरू गर्दछन् यही हो वचन सुन्ने बेलामा धेरै परीक्षाहरू साथ हामी सुन्छौँ गाली गर्दै भए पनि सुन्छौँ कति कराएको भन्दै भए पनि सुन्छौँ तर परमेश्वरले काम गर्यो भने चाहिँ वचनद्वारा नै हो हालेलुया त अर्को कुनै अप्सन छैन त्यस कारणले गर्दाखेरि प्रियहरू हामी परमेश्वरको वचनलाई लिएर परमेश्वरले हामीलाई के को लागि बोलाउनु भयो भन्ने कुरा हामी स्पष्ट भयौँ भने यो मान्छे यसको लागि हो उसँग लक्ष्य छ उसँग उद्देश्य छ लक्ष्य र उद्देश्य भएको मान्छे डराउँदैन हामी उसमा चाहिँ लक्ष्यै छैन पानी छचल्किने कसैले मलाई बोलाइदिएर जाउँला कसैले मलाई धकेलिदिन्छ र म जाउँला ओ कसैले मलाई ठेलिदिएला कसैले मलाई हरेक बिहानै उठाइदिएला कसैले बाइबल पल्टाएर अगाडि ल्याइदिएला र पढौँला हिँड्न सक्दिनँ ओ आइ एम मिस्टर नोबडी ओ कसैले मलाई दिइन्छ होला र अनि म दिउँला कोही मेरो अघि अघि गइदियो भने म पनि जाउँला लामो समय लाग्छ को छिटो पुग्छ यसैले भनेको थिएँ ओ प्रभु म यहाँ छु मलाई पठाउनुहोस् आई एम रेडी केही पनि थिएन तयारी जब बोलावट आयो वचन आयो थुप्रै मानिसहरू थिए नि अघि उनी गए र उनीद्वारा परमेश्वरले काम गर्नुभयो हालेलुया परमेश्वरलाई जसलाई बोलाउनुहुन्छ नि
डरको आत्मा होइन तर साहस र शक्तिको आत्मा दिनुहुन्छ इम्पोसिबल पनि छैन असम्भव केही पनि छैन परम प्रभुमा धेरै पटक परमेश्वरले आफ्ना दासहरूलाई त्यही भन्नु फेयर नट नडरा नडरा है चिन्ता फिक्रीको कुरा devil doesn't come to you with solution but question in your mind जो मान्छे वचन पढ्दाखेरि पनि निराशै हुन्छ हरेक समय कष्टमै हुन्छ डर आउँछ सक्दिन होला म त मर्छु होला मेरो त नाश हुन्छ होला यस्तो कुराहरू आइरहन्छ नि नेगेटिभ विचार गर्नुहोस् शैतान तपाईँमाथि प्रबल हुँदैछ याद गर्नुहोस् शैतान तपाईँ र मेरो जीवनमा जब आक्रमण गर्न आउँछ नि यस्तै अलमल्ल चिन्ता फिक्री के खाउँला के लगाउँला के पहिरौँला मेरो छोराछोरी के होला म आज मरे भने भोलि मरे भने पर्सि मरे भने त्यस कारणले गर्दाखेरि याद गर्नुहोस् चिन्ता फिक्री भनेको परमेश्वरबाटको होइन तपाईँको जीवनमा क्वेसन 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 आउन थाल्यो अनि तपाईँको उत्तर आउन थालेन वचन पढ्दा नि काम गरेन भने घुँडा टेकेर प्रार्थना गर्नुहोस् हामीसँग एकान्तमा हुँदा दुर्बलतामा हुँदा ऊ झन् बढी काम गर्छ एक्लो हुँदाखेरि समूहमा उसले त्यति काम गर्दैन काम गर्न सक्दैन तर हामीलाई जब एक्ल्याउँछ नि सिंहले चाहिँ जरायो अथवा कुनै बथानलाई एक्ल्याए जस्तो अनि ऊ हामीसँग बढी सङ्गति गर्न खोज्छ क्वेसनहरू ल्याउँछ शङ्का ल्याउँछ उपशङ्का ल्याउँछ अनि बिगार्छ र परमेश्वरको शरीरलाई चोट पार्छ दुःख दिन्छ प्रभुको शरीरलाई छिया छिया बनाउँछ अनि हामीलाई भड्काएर लान्छ त्यस कारणले गर्दाखेरि मण्डलीमा हुँदाभन्दा तपाईँ एकान्तमा हुँदाखेरि बढी डेभिलद्वारा तपाईँ परीक्षित भएको हुन्छ हुनुपर्छ किनभने उसको क्यारेक्टर त्यही हो नीति त्यही हो अनि परमेश्वरले दिनुभएको वरदानलाई के गर्न नष्ट गरेर ऊ महिमा लिन्छ ग्लोरियस हुन्छ ऊ अनि परमेश्वरको शरीरलाई उसले फेरि दुखाउँछ चोट पार्छ त्यही भएर कतिपय मरेकाहरूलाई प्रभुले बचाउनु भएको छ आमेन लाजरस बाहिर हालेलुया किनभने त्यहाँ त्यस्तै भइराखेको थियो सरेन्डर भइसकेको थियो मान्छे मृत्युसँग मृत्युले जितिसकेको थियो मृत्युको छाया प्रत्येक मान्छेको अनुहारमा परिसकेको थियो फेरि येशू ख्रीष्ट बोल्नुभयो लाजरस बाहिर आमेन लाजरस के भयो परमेश्वरलाई ताली बजाएर धन्यवाद मृत्यु मान्छेको अन्तिम दशा तर जब परमेश्वर आउनुहुन्छ नि गॉड अलवेज कम टु यू विथ सोल्युसन परमेश्वर समाधान लिएर आउनुहुन्छ प्रभु तपाईँ यहाँ आउनु भएको भए त मेरो भाइ मर्ने थिएन तर यसो आउनुभयो अब अरू मानिसहरूले पनि अब उसले बचाउँछ भनेर त विश्वासै गरेका थिए धेरैजनाको साक्षीको लागि उनले लाजरसलाई बचाउनु सोल्युसन हालेलुया त्यस कारणले हामी परमेश्वरका जानुपर्छ त्यो जानेर विश्वासीले प्रार्थना गरे भने त उसको ठुलो राज्यको क्षति हुनेवाला छ आमेन उसका प्लानहरू चकनाचुर हुनेवाला छन् इम्पोसिबल कुराहरू यहीँबाट पोसिबल हुनेवाला छन् विश्वासीहरू यहीँबाट जागृति हुनेवाला छन् थ्रु प्रेयर त्यस कारणले दुष्टले आज भोलि प्रार्थनाका समयहरू चोरिरहेछ हाम्रो दिनबाट More prayer, more power. नारा मात्रै लाउँछौँ हामी प्रार्थना भनेको कसैलाई सान्त्वना दिन भटभटाइने कुरा होइन परमेश्वरसँग उहाँको शक्ति त्यो मानिस त्यो क्षेत्र त्यो ठाउँ त्यो भूमि त्यो चाहिँ घनत्वभित्र त्यो त्यो एउटा शक्तिभित्र परमप्रभुले अधिकार गर्नुभएको होस् भनेर गरी अन्तर दिन्थ्यो आमेन उहाँले त्यो गर्नुहुनेछ वचन जब पढ्नुहुन्छ नि परमेश्वरले सोल्युसन ल्याउनुहुन्छ जानु जाउँ हामी वचनमा के भन्नुहुन्छ परमेश्वर सोधौँ धेरै पटक हामी परमेश्वरलाई नसोध्दै नसोधी दुनियाँ प्लानहरू बनाउँछौँ यति छिटो बनाउँछौँ कि परमेश्वरले पनि थाहा पाउनुहुन्छ कि जस्तो गरेर पछि अनि अन्तिममा सबै कुराहरू अनि हुँदैन अनि मात्रै फेरि प्रार्थना गर्ने बानी छ मेरो पनि हो कतिपयसम्म बाटाटाटा गरेर आफूलाई ठिक लाग्छ जम्मै होइन अनि जब ब्ल्याङ्ग काम बिग्रिन्छ फेरि भोलि मेरो उपवास छ किन फलानु कुरो भएन मान्छेले दुई प्रकारले सिक्छ अरे कि एउटा कुरा हाउ टु डु कसरी गर्ने भन्ने कुरा पहिला सिकेर अनि गरेर सिक्छ अर्को कुरो चाहिँ बिग्रिसकेपछि ए नहुने रहेछ भनेर सिक्छ र सबैभन्दा दुःखी मान्छे त्यो जो जहिले पनि बिग्रिसकेपछि सिक्छ टाइम मनी
माइन्ड एभ्रिथिङ क्वेस्चन सबै कुराहरू खर्च भइसक्यो त्यस कारणले गर्दाखेरि परमप्रभुलाई सुन एभर बाइबलले के भन्छ तिमीहरूका सारा योजनाहरू परमप्रभुलाई सुम्पिदियो परमेश्वरले तेरा मार्गहरू के गर्नुहुनेछ सोझा बनाउनुहुनेछ हालेलुया इम्पोर्टेन्ट परमेश्वरको प्रतिज्ञा छ प्रियहरू जो मान्छे बोलावटमा हिँड्छ नि बोलावटमा बोलाइएकाहरूको निम्ति कलिङ पाएकाहरूको निम्ति उहाँले छोड्नै हुन्न उनीहरूलाई हेर म युगको अन्त्यसम्म सधैँ तिम्रो साथमा छु हालेलुया यति भनेपछि अब वचनमाथि विश्वास गर्छौ भने योभन्दा बढ्ता के चाहियो पृथ्वीको अल्लो छेउ या पल्लो छेउ चाहे शत्रुहरूको बिचमा चाहे प्रशस्ततामा चाहे गरिबीमा वरेभर परमप्रभु परमेश्वरको बोलावट पाएर हिँड्ने व्यक्तिहरूसँग हुनुहुन्छ आमेन हामी कहाँ छौँ आज तलाउमा छौँ या युद्ध मैदानमा छौँ है तलाउमै बस्नेहरूको लागि प्रभुको लागि योजना छैन उहाँ गएर भेट्नै पर्छ उनीहरूको लागि विश्वासै गर्दैन प्रभु आफै उपस्थित हुनुपर्छ तर युद्ध मैदानमा भएकाहरूलाई त वचन भए पुग्छ हालेलुया अनि एकजना चाहिँ सेन्चुरियनले के भनौँ प्रभु म तपाईँलाई स्वागत गर्नको लागि योग्यको छैन होइन मेरो नोकर मर्यो तर तपाईँले वचन मात्र बोलिदिनु भयो भने मेरो नोकर के गर्नेछ के गर्नेछ निको हुनेछ हालेलुया कसै चाहिँ वचन मात्रै बोल्दा निको हुने कसैलाई चाहिँ टक्क क्याएर तेल घस्दा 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 केसै खुइलिसक्यो कपालै खुइलिसक्यो निकै हुँदैन बोलिने वचन त एउटै हो अनि मान्छे चेन्ज गर्नुपर्ने हुन्छ होइन मान्छे चेन्ज गरे नि उसले नि बिचार बोल्ने त त्यही हो यसुकै नाममा प्रभु मसँग हुनुहुन्छ भन्ने कुरा हामी विश्वास गरौँ प्रियहरू आमेन धेरै पटक हामी कमजोर दुर्बल तपाईँसँग यस्ता कुराहरू छन् जो कुराहरू उसले अहिले जीवनभर पाएको सुनेको अनुभव गरेको छ आमेन तपाईँ यस्तो व्यक्तिको सन्तान हुनुहुन्छ जो सन्तान हुनको लागि ऊ त्यतिखेरसम्म योग्यको छैन तपाईँसँग यस्तो प्रतिज्ञाहरू छन् यस्तो अपर्च्युनिटीहरू छन् यस्ता अवसरहरू छन् जो अवसरको बारेमा त्यसले चाख्न पनि पाएको छ के खानु सुत्नु बस्नु होइन एक एक सरो लगाउनु मात्रै जीवन हो द्याट लाइफ हो मण्डली त्यो लाइफ हो परमेश्वरको राज्य इज बियोन्ड हालेलुया बियोन्ड मानिस एकजना बाँच्नलाई बचाउनु भएको छैन तपाईँ र मलाई याद गर्नुहोस् तपाईँ खडा भएर धेरैजना बाँच्नको लागि तपाईँलाई बोलाउनु भएको छ त्यस कारण परमेश्वरले तपाईँलाई बोलाउनु भयो किन बोलाउनु पर्यो कुनै मान्छेलाई कसैले बोलाउँछ भने त्यो मस्ट बी प्रपोज त्यो उद्देश्य चाहिन्छ आज परमेश्वरले तपाईँलाई नयाँ च्याप्टरको लागि बोलाउँदै हुनुहुन्छ भने उहाँसँग तपाईँको लागि उद्देश्य छ तपाईँ बाँच्नलाई मात्र उहाँले बचाउनु भएको छैन अरू हजारौंलाई बचाउनको लागि तपाईँलाई बोलाउँदै हुनुहुन्छ आमेन बोलाइएकाहरूबाट पनि अरू थप बोलावट तपाईँले पाउँदै हुनुहुन्छ मेक स्योर निश्चित हुनुहोस् प्रतिज्ञा त्यही छ हेर म जगतको अन्त्यसम्म तिमीहरूको साथमा छु हालेलुया आमेन बोलावट भनेको एउटा म्याराथन दौड जस्तो प्रियहरू इट्स लाइक अ म्याराथन दौड म्याराथन दौडमा जो मान्छे दौडिन्छ नि दर्शकहरूले उसलाई हेर्छ हो कि होइन हजारौँ दर्शकहरू हुन्छन् नदौडिनेहरू भेडा ढोकाको नजिक त्यो एउटा तलाउमा नि सयौँ बिरामीहरू हुन्छ नोबडी वाच तर जो निको भएर गयो नि त्यसलाई हेर्छ आमेन निको को भयो भने जसले येशूको वचन पालन गर्यो निको भयो हालेलुया महुमेको तेह्र उनीहरूको जुवा म तेरा काँधबाट हटाइदिनेछु र तेरा बन्धनहरू म के गर्नेछु टुक्रै टुक्रा पारिदिनेछु हुनसक्छ यो तपाईँको लागि नि एउटा एउटा चाहिँ वचनको एउटा प्रतिज्ञा सहित तपाईँले दावी गर्न सक्नुहुन्छ जब तपाईँ जुवा भनेको के हो यक बाइबलले के भन्छ जुवा भनेको एउटा बन्धन हो एउटा भारी हो एउटा पासो हो जुवा भनेको थुप्रै कुराले हामी चाहिँ जुवामा परिसकिसकेपछि जुवा भिराउनेको अधिकारमा हामी जान्छौँ हाम्रो जीवन हाम्रो बोलावट हाम्रो लाइफ सबै त्यसको लागि डेडिकेट हुन्छ
तपाई एउटा ब्याङ्कमा गएर काम गर्नुभयो 10 बजेदेखि 8 बजेसम्म भने तपाई त्यो ब्याङ्क भित्र भएको सम्पूर्ण डिसिप्लिन तपाईले पालन गर्नुपर्छ ड्रेस त्यो अनुसारको लाउनुपर्छ ट्याग तपाईले त्यो अनुसार लाउनुपर्छ मार्शल आर्ट तपाईले खेल्न जानुभयो भने त्यहीको जुवा तपाईले भिर्नुपर्छ कुनै ठाउँमा जानुभयो त्यहाँको जुवा तपाईले भिर्नुपर्छ हो तर सालभेसनको लागि जुवा के छ येशूले के भन्नुभएको छ म तिमीहरुका बीचबाट तिमीहरुको जुवा चाहिँ के गर्दिनेछु भाँची दिनेछु हालेलुया मेरो जुवा ल्याऊ यो चाहिँ बोक्नलाई सजिलो र हलुङ्गो छ भनेर भन्नुभएको छ यो चाहिँ जुवा चाहिँ नरे उहाँ चाहिँ जुवा भास्नु हुन्छ आमेन आज तपाईहरुमा कतिपय बन्धन कतिपय पाशो कतिपय शंका कतिपय अप्ठ्यारो परिस्थितिबाट जाँदै छौ भने यो वचनलाई दाबी गर्नुस् एभ्री प्रार्थना सुरु भन्दा अगाडि या पछाडि आश्चर्य कर्म परमेश्वरले वचनको प्रतिज्ञाद्वारा गर्नुहुन्छ जब परिस्थिति अप्ठ्यारो हुन्छ नि भन्न सकौ प्रभु तपाईको वचनमा यस्तो लेखिएको छ मैले सकेसम्म धार्मिक जीवन बिताएको छु तपाईको आज्ञा पालन गरेछु अब तपाईले काम गर्नुहोस् हालेलुया लेखिएको छ लेखिएको छ तपाईको प्रतिज्ञा छ म तेरो साथमा हुनेछु प्रभु म किन एक्लो महसुस गरिरहेको छु यो कुरा किन मसँग आइराखेको छ परमेश्वरका हजारौं प्रतिज्ञाहरू छन् प्रियहरू भजन संग्रह 32 को 8 मा हेर्नुस् त म तलाई शिक्षा दिनेछु यदि त जान्दैनस् भने त कुन मार्गमा हिँड्नु पर्ने सो तलाई सिकाउनेछु म तलाई परामर्श दिनेछु र तमाथि नजर राख्नेछु हालेलुया यतिका प्रतिज्ञाहरू छन् त्यसले आफ्नो बनाउनुस् प्रतिज्ञालाई प्रभुले यो मेरो लागि भन्नुभएको दाबी गर्नुहोस् कमजोर नठान्नुहोस् आफूलाई तपाईँ म परमेश्वरका सन्तान हो आमेन चाइल्ड अफ गॉड आँखाको नानी भन्छ तपाईँ सबै समय प्रभु म पापी छु गल्ती गरेँ यस्तो गरेँ पापी हो हामी सबै म पनि पाप स्वभावबाटै जन्मेको सिद्धतातर्फ हामी जाँदैछौँ कमजोरै हौ हामी कोही पनि सिद्ध परमेश्वर जस्तै छैन संसारमा सबै मान्छे कमजोर कमजोरबाटै तपाईँ र मलाई प्रभुले चुन्नुभयो आमेन त्यसैले डिक्लेयर गर्नुहोस् परमेश्वरमा म कमजोर छैन आमेन आई क्यान डु ऑल थिंग्स थ्रू क्राइस्ट हु स्ट्रेंथन मी क्राइस्टमा म सबै कुरा गर्न सक्छु जसले मलाई शक्ति दिनुहुन्छ पावलको यो वचनलाई तपाईँले आफ्नो बनाउनुहोस् घोषणा गर्नुहोस् नेक्स्ट च्याप्टर तपाईँले नयाँ कुराहरू पढ्न पाउनुहुन्छ नयाँ ब्लेसिङहरू नयाँ गवाईहरू नयाँ क्षणहरू जो कहिले पनि एक्सपिरियन्स गर्नुभएको थिएन त्यो कुरा तपाईँको जीवनमा आउनेछ आमेन न त बलले न त शक्तिले तर केवल तपाईँको आत्माद्वारा तपाईँको नलेज र दुनियाँ कुराहरू अरू कुराहरू थपेर मात्र हुँदैन लाइफमा परमेश्वरबाटको अनुग्रह चाहिन्छ ग्रेस द वे अनि परमेश्वरबाटको वे पनि चाहिन्छ विश्वास बिनाको काम मरे तुल्य हुन्छ याकुबको पुस्तकले भन्छ त्यस कारणले गर्दाखेरि प्रियहरू परमप्रभुबाट तपाईँ निश्चित हुनुहोस् तपाईँको योजना के छ नि याद गर्नुहोस् र निश्चित हुनुहोस् र घोषणा गर्नुहोस् काम गर्न थाल्नुहोस् काम गर्नुपर्नेछ भने पढ्नु पर्नेछ भने पढ्न थाल्नुहोस् प्रार्थना गर्नुपर्नेछ भने प्रार्थना गर्न थाल्नुहोस् योजना छ भने योजना बनाउन थाल्नुहोस् प्रभु मलाई पनि तपाईँसँगै पानीमाथि आउन दिनुहोस् कसले कसलाई भनेको पत्रुसले येशूलाई येशूले के भन्नुभयो आऊ उसको काम के भयो अब अनि ऊ के गर्न थाल्यो पानीमाथि येशूसँगै हिँड्न थाल्यो आमेन प्रमिस किपर भन्छ नि प्रिय प्रतिज्ञालाई पक्रिने मान्छे त्यस्तो छ